लाई आजको पिकनिकमा साथीहरुले कस्तो कस्तो अनुभव गर्नुभएको छ आफै चाहिँ थकेर लैजानु होला र तपाईलाई कस्तो भइरहेछ यो खाजा चाहिँ मासुको टेस्ट कस्तो आइरहेछ न्यू इयरमा मासुको टेस्ट पिकनिकको मजा कस्तो आइरहेछ एकदम मिठो छ तपाई त अब चाहिँ आजबाट चाहिँ सोझो छोडेर जुसमा झर्नु भएछ हैन मेलजो मैले खोल देख्नु यस्तो तानेको जन्म जाँदै नहाएको कुरो पर्यो एउटा चाहिँ नवलपरासीको चाहिँ घैटे भट्टराई हुनुहुन्छ घैटे भट्टराई झ्यापे भट्टराई उहाँको के छ हालखबर चाहिँ कस्तो छ आज नयाँ न्यु इयरबाट छोड्ने विचार छ कि चाहिँ अलि बढी दाब्ने फेरि लास्ट हो आजै अझै दाब्ने विचार छ के छ हजुरको आज चाहिँ मैले घैटे पुरञ्जली खान्छु हजुर त्यसपछि बेलुका उहाँहरूको दाईहरूको हालखबर के छ अमृत दाई के छ खास चाहिँ आज कस्तो अनुभव भइरहेछ के छ यो चाहिँ पिकनिक खाँदाखेरि छुट्टै मजा आउँदो रहेछ होइन न्यु इयरमा हाम्रो विकल भाइको के छ हालखबर अन्त किन हो तिमी चाहिँ आजबाट छोडेको हो कि चाहिँ बुढीले चाहिँ नखानु भन्ने न्यु इयर आदेश आएर हो के हो चाहिँ तिम्रो चाहिँ के धोका दिएर हजुर हस्पिटलाइजै हुनुपर्ने अवस्था आएको भएर हजुर हाम्रो भरतजीको हालखबर के छ खुरिया र मासु चिउराको पहिलो स्वाद हजुर एकदमै मिठो छ हजुर यो पदार्थ चाहिँ खासै लिन्न हजुरले पानी भन्नु होला यो त लोकल थर्रा भन्दा माको चाहिँ हो त्यो चाहिँ त्यो त चाहिँ कोरियावासीलाई चाहिँ थाहा हुन्छ होइन विदेश हुनेलाई त जे भयो नि भयो नि साथी एकचोटि चेस हालौँ त ल के छ तपाईँको स्थिति यो मेरो चाहिँ स्थिति भनेको आज न्यु इयरमा तपाईँले आजबाट चाहिँ यो चिसो भगाएर तपाईँले आज यो जनता समक्ष भनिदिनुहोस् कि तपाईँले एकपल्टमा कति खान सक्नुहुन्छ यो बुलाइदिनुहोस् जनता चाहन्छ सय बसेर हिजोदेखि खाइएकै हो होइन हिजोको दिनहरूमा नि अब त हजुरहरूलाई याद होला कति खान्छ के छ भन्ने कुरो त अब साथीभाइ चाहिँ अड्कल भएको मार्केटमा सुनेको हल्ला के थियो भने तपाईँले यो ठुलो जम्बो बोतल एकचोटिमा घर लक्कै घटघटी घटघटी त्यो त जम्बो बोतल पानी त पुरै खरो हुँदाखेरि पुरै खाइन्छ होइन पानीको कुरो केही छैन होइन